स्वागत छ तपाईँ हाम्रो युट्युब च्यानलमा र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र आज हामी लिएर आएका छौँ प्रह्लाद नाटकको दृश्य र अङ्क अथवा संरचना। प्रह्लाद नाटक 5 अङ्क र 16 दृश्यहरूमा विभाजित छ। 5 अङ्क भएअनुसार यसको कार्य व्यवहारका 5 अवस्था देखिन्छन् भने कार्य व्यवहार पूर्वको प्रार्थना भाग पनि यसमा देखिन्छ। नमुचीको लास बोकेको दैत्यहरूका साथ हिरण्यकश्यपको प्रवेश पूर्वको भाग र नाटकको प्रस्तावना भाग हो र यो पहिलो अङ्कको पहिलो दृश्यका सुरुमा छ। यसमा चक्रमूर्ति नाम गरेका वैज्ञानिक दैत्य आफ्नो यन्त्रालयको बिचको प्रयोगशालामा झुत्रे माग्ने मान्छेको रूप लिएर आएका देवताहरूसँग अथवा देवदूतसँग वार्तालापमा संलग्न देखिन्छन्। उनको भनाइबाट विज्ञान अत्यन्त शक्तिशाली विद्या हो। दैत्य आदि र मान्छेमा जो जति विज्ञान जान्दछ ऊ त्यति ठुलो हुन्छ। देवता विज्ञानको निन्दा गर्दछन् र विज्ञानका सहायताबाट बनेका वस्तुहरूको उपभोग गर्छन्। विज्ञानमा दैत्य अगाडि हुनाले संसारमा जय र विजय उनीहरूकै छ। देवता दैत्यसँग डाहा गर्दछन्। दैत्य मानवतावादी हुँदैनन्। प्रह्लाद कथासँग परिचित प्रेक्षक पाठकलाई पहिले दैत्यहरूको जित हुने भएकाले चक्रमूर्तिको उक्ति गर्भोक्ति मात्र हो भन्ने लाग्छ। जे भए पनि प्रस्तावना भागबाट नाटकमा देव दानव युद्ध सम्बन्धी कार्य व्यापार देखाइने कुरो साङ्केतिक भएको छ। यस नाटकको कार्य व्यापारको आरम्भ घटना देव दानव युद्धमा नमुचीको मृत्युलाई बनाएको छ। उसको लाज देखेर दैत्यहरूमा बदलाको भावना आएको देखाएको छ। यसरी नाटकीय कार्यपछि व्यापारको प्रस्थान बिन्दु यसरी घटना हुन पुगेको छ। केही पछि गएर हिरण्यकश्यपु आफूलाई नारदले भनेको भन्दै हिरण्यकश्यपुको ती विष्णु दासले लिए उनले नै लिए प्राण तिम्रा नमुचीको पनि भन्ने अवगत गराएपछि नमुची भन्दा पूर्व हिरण्यक्ष मारेको कुरा थाहा हुन्छ र देवदानव युद्ध धेरै अघिदेखि चल्दै आएको बुझिन्छ। यहाँ हिरण्यकश्यपुले विष्णुलाई कालको अर्थ लिएको र आफू विष्णु रूपी कालको शत्रु भएको घोषणा गरेका छन्। विष्णु नै हो भने काल विष्णुकै शत्रु नै हुँ म आजसम्म सहे। चकी चपायो कालले जति सहनु अब के गर्छु के गरौँ भन्न सक्दिनँ। यही हिरण्यकश्यपुले नमुचीलाई पुनः जीवित पार्ने आदेश दिँदा वैज्ञानिकहरूले असमर्थता देखाएपछि र साण्डको माध्यमबाट मरेकालाई फर्काउन सकिने भन्ने दैत्य गुरु शुक्राचार्यको सन्देश पनि प्राप्त भएपछि दैत्य जालाई मृत्युमाथि विजय प्राप्त गर्न सम्भव छैन भन्ने लाग्दछ। निराश र विवस्ताको यस घडीमा कालसँगै बदला लिन उनी हलाद्वारा अविष्कृत विश्वविनाशी हलाहल नामको धूप प्रयोग गरेर सबैलाई मार्ने र मर्ने निर्णय लिन्छन्। यसै परिस्थितिमा पहिलो अङ्कको दोस्रो दृश्यमा हिरण्यकश्यपुको पत्नी कयाधु सिंहनाथ सधैँ हावा अशान्तिको सधैँ सङ्ग्रामको मेघ सधैँ वर्षा छ शास्त्रको अवश्य यसको हुन्छ परिणाम भयङ्कर भनेर भावी अनिष्टताको सम्भावना देखाउँछिन्। देवदानवका बीच सन्धिको आवश्यकतामा जोड दिन्छन्।
तेस्रो दृश्यमा विश्वविनाशी हलाहल धूपको घडा बोकेर बोकाएर आएका हलाले दैत्यराजका आज्ञाको धूप आगोमा हाल्ने सोले एक चिम्टी झिकेर हात टकटकाउँदा धूपको कण आगोमा परेर निस्केको धुवाले हलाको मृत्यु हुन्छ। यस अवस्थामा हिरण्यकशिपु स्वयं धूपको अगाडि धूपको घडा आगोमा हाल्ने सुर गर्दा प्रह्लाद सहलाद आदि उनका छोराहरू उनकी पत्नी कायाधु र सागरी मात्र नभएर कतिपय अन्य दैत्य अनि कशिपुलाई रोक्न खोज्छन् र मृत्यु र जीवनको विकट द्वन्द्व त्यहाँ देखा पर्छ। अन्तमा बहरामा आएर सम्झिएपछि कशिपु सर्वस्व हारेको निर्णय स्थगित गरी स्वर्गसँग भेने अटोट लिएर युद्ध घोषणा गर्छन्। नाट्य वस्तुको आरम्भ भागको यस बिन्दुमा पुगेपछि द्वन्द्वको दिशा निश्चित हुन्छ। यसै दृश्यका अन्त्यमा दानवी शक्तिसँग प्रतिशोधका निम्ति तयार पारेको दैवी योजना पनि प्रकाशमा आउँछ। नारद आएर विष्णु भक्त प्रह्लादलाई कुमार आर्यको धर्म तिमीले नै बचाउनुपर्छ भन्दै उनले ज्ञान र विज्ञानको हातमा कर्ममा जोड्न लगाउने सङ्केत दिएको देखिन्छ। यसरी कर्म नगर्ने ज्ञानवादी शान्ति प्रेमी देवता र कर्म गर्ने विज्ञानवादी तर युद्धप्रेमी दैत र दानवका बीच द्वन्द्व हुने त्यसमा उच्च देवी शक्तिद्वारा प्रेरित मानवतावादी शक्तिले अनुप्राणित प्रह्लादले समन्वयकारी कर्मवादी धार्मिक शक्तिका रूपमा भूमिका खेल्नु पर्ने कुरा स्पष्ट हुन जान्छ। नाट्य वस्तु यस आरम्भिक भागबाट शक्तिका सिद्धान्तमा विश्वास गर्ने दानवी शक्तिलाई पहिले सफलता मिले पनि न्यायिक सिद्धान्तमा बाँच्ने देवको मानवतावादी सिद्धान्त स्थापित गर्न चाहने उच्च दैवी शक्ति दानवी शक्तिका पक्षमा नहुनाले अन्त्यमा त्यसको पराजय हुने सङ्केत मिल्छ। दोस्रो अङ्कदेखि यस नाटकको कार्य व्यापार विकास हुन थाल्छ। द्वन्द्वको विकासका अवस्थामा पुग्छ। दैत्यहरू हिरण्यकश्यपुको नेतृत्वमा